हामी रुचि रेक्टेंगुलर पेपर बाट ट्रायंगल को एरिया डेराइव गर्न खोजिराखेका छौ। एउटा आयतकार A4 साइज को पेपर लिऊ। यो पेपर को लम्बाई तिर बी र चौडाई तिर एल लेखौ र त्यसपछि यो पेपर को कुनै ठाउँमा यसरी एउटा पॉइंट लिएर त्यहाँबाट ट्रायंगल बनाऊ र यो ट्रायंगल बनिसके पश्चात अब यो एल भएको साइड र बी भएको साइडमा हामीले ट्रायंगल बनायौ। अब तीनवटा ट्रायंगल बनेको छ यहाँ। अब हामीले यो तीनवटा ट्रायंगललाई काटेर च्यातेर निकाल्छौ। अब हेर्नुस् त यी यसरी हामीले यो ट्रायंगललाई च्यात्दै छौ, काट्दै छौ। काटेर जब तीनटा अलग अलग हामी ट्रायंगल बनाउँछौ र यो ट्रायंगलको एरिया अनि अघिको जुन सिङ्गो रेक्टेंगल थियो त्यो रेक्टेंगलको एरिया हामी कम्पेयर गरिरहेका छौ। अब यहाँ तीनवटा अलग अलग प्रकारका ट्रायंगल बनिसकेका छन्। अब यी ट्रायंगललाई यी टुक्रा साना साना ट्रायंगल जुन अघिको ठुलो ट्रायंगल बी लेखेको ट्रायंगल थियो त्यो ट्रायंगलमा यो सानो ट्रायंगल कताबाट मिल्छ? अब हेर्नुहोस् घुमाउँदै जाँदा आफै मिल्छ। अब हेर्नुहोस् यसरी मिलेन। अब यसलाई राख्दाखेरि मिल्ने गरी हेर्नुहोस् यसरी मिलेन। अब फेरि यसरी पनि मिलेन। तर यसलाई यसरी राख्यो भने होइन यसरी मिल्दैन, यसरी राख्यो भने ठ्याक्कै अब यहाँ यी यो हाइटसँग मिल्यो। अब त्यसै गरी अर्को ट्रायंगललाई पनि जुन बाँकी रहेको ट्रायंगल छ त्यो ट्रायंगललाई पनि हामीहरू के गर्दैछौँ भने यही तरिकाबाट राख्छौँ। यसरी ठ्याक्कै दुईवटा समरूप अथवा अनुरूपै भन्दा हुन्छ यसलाई, अनुरूप दुईवटा ट्रायंगल भने एउटा रेक्टेङ्गलबाट हामीहरूले दुईवटा ट्रायंगल बनायौँ। अब हामी के थाहा पायौँ त यहाँबाट भने कुनै पनि एउटा रेक्टेङ्गुलर सेपबाट दुईवटा ट्रायंगल इक्वल ट्रायंगल बन्दो रहेछ भन्ने थाहा पाइयो। अब हामी डेरिभेसन फर्मुलाको रूपमा यसलाई हेरौँ। हेर्नुहोस् त यो जुन पहिला सुरुको रेक्टेङ्गल थियो त्यो रेक्टेङ्गलको एरिया इज इक्वल टु के हो त्यो ट्रायंगल भयो, अनि यसका दुईवटा अरू दुईवटा ट्रायंगलबाट रेक्टेङ्गल बने एरिया अफ रेक्टेङ्गल इज इक्वल टु के हुने भयो त भन्दाखेरि टु एरिया अफ ट्रायंगल भयो। किन दुईवटा ट्रायंगल बन्यो नि त यहाँनिर होइन, उस्तै नाप उस्तै आकारका दुईवटा ट्रायंगल बने एरिया अफ ट्रायंगल बनो। भनेपछि एरिया अफ रेक्टेङ्गलको फर्मुला के हो त? एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला यतापट्टिको लेन्थ भाग र अर्को बी, एल इन्टु बी हो। अब टु टाइम्स एरिया अफ ट्रायंगल बनो। हेर्नुहोस् त ए टु टाइम्स एरिया अफ ट्रायंगल। अनि यसरी चाहिँ हामीहरूको के लेख्न सक्यौँ भने अब किनभने अघि एउटा ट्रायंगल दुईवटा ट्रायंगल खोप्टेपछि दुईवटा जस्ताको त्यस्तै ट्रायंगल भएको थियो, एरिया अफ रेक्टेङ्गल भएको लेन्थ इन्टु ब्रेथ थियो टु टाइम्स एरिया अफ ट्रायंगल भयो। अब यो टु चाहिँ टु टाइम्स एरिया अफ ट्रायंगल बनौँ। अब यो टु डिभाइड यता आउँदा डिभाइड बन्ने भयो भने चाहिँ के भयो त यहाँ अब यसो गर्दाखेरि देयर फोर 1/2 एरिया अफ ट्रायंगल इज इक्वल टु एरिया अफ ट्रायंगल इज इक्वल टु 1/2 लेन्थ इन्टु ब्रेथ हुने भयो। यस किसिमबाट हामीहरूले एरिया अफ ट्रायंगल इज इक्वल टु 1/2 बेस इन्टु हाइट, लेन्थ भनेको बेस हो र हाइट भनेको यसको यच हो, त्यहाँ हेर्नुहोस् त ए बेस इन्टु हाइट बनो। यस किसिमबाट हामी